समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनीतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ। ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। साथीहरूले गम्भीर ढङ्गले कुरा राख्नु भएको छ, त्यसको लागि पनि। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ।